हाई गाइज वेलकम टु डे इन माई लाइफ। आजको मिनी भ्लग स्टार्ट हुन्छ मम्मीलाई बाई गर्दै। केही सामानहरू किनिसकेपछि हामी एकछिनमा पुग्यौँ तिलोत्तमा गौशाला। त्यहाँ हामीले बहिनीलाई केही बेर कुर्यौँ र फाइनली बहिनी आइन्। त्यसपछि हामीले पानी खाएर फ्रेस भएर फेरि लाग्यौँ तिलोत्तमा गौशालाको इन्ट्रीतर्फ। बहिनीहरू चाहिँ त्यहाँ पहिल्यै भिजिट गरिसकेको रहेछ, तर मेरो चाहिँ फर्स्ट टाइम थियो, सो आई वाज लिटल बिट एक्साइटेड फर द्याट। हामी चाहिँ इभिनिङ टाइममा घरबाट निस्केको थियौँ अनि सनसेट हेर्दै कुरा गर्दै अनि चिसो हावा खाँदै हामी त्यहाँ गयौँ। म चाहिँ एकदम फ्रेस भएको थिएँ अनि हामीले फर्स्टमा एउटा गौमाता देख्यौँ। त्यसपछि हामीले त्यहाँ साइकलहरू पार्किङ गरिसकेपछि त्यहाँ लेखेको थियो हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अनि हामी त्यहाँ गइसकेपछि हामीले जाँदा जाँदै थुप्रै गौमाताहरूलाई देख्यौँ, भिडियोहरू बनायौँ, फोटोहरू खिच्यौँ, उहाँहरूसँग एकछिन टाइम स्पेन्ड गऱ्यौँ। अनि मेन कुरा चाहिँ त्यहाँको प्रभुजीहरू वा सो काइन्ड एन्ड पोलाइट। संसारमा यस्तो पोलाइट एन्ड काइन्ड मान्छे पनि हुन्छ है जस्तो फिल भयो। अनि कस्तो पोजिटिभ एनर्जी आयो। अनि फेरि त्यो स्ट्रेन्जरवाला फिलै भएन कि मलाई फर्स्ट टाइम गर्थेँ नि त। अनि त्यहाँको गौशालाको प्रभुजीले पनि क्यामेराबाट फोटो भिडियोहरू बनाइदिनु भयो। अनि बहिनी र म पनि यस्तो रेडी भयौँ। त्यसपछि फेरि हामीले केही बेर त्यहाँ भिडियो बनायौँ, गौमाताहरूको पनि भिडियो बनायौँ। अनि उता फेरि लाग्यौँ जङ्गलतर्फ। केही सामान छुटेको कारणले गर्दा बहिनीहरू चाहिँ सामान लिन गएको थियो। त्यसपछि फेरि हामी उता गएँ अनि म एक्लै यत्तिकै भिडियो बनाइरहेको थिएँ जङ्गलको बिचमा। यस्तो पिसफुल एरिया थियो त्यहाँ चाहिँ, जङ्गलको बिचमा। एन्ड एट द सेम टाइम सन चाहिँ सेट भइरहेको थियो अनि त्यो फरेस्टको बिचमा दामी देखिरहेको थियो। अनि फेरि हामीले लाग्यौँ भिडियो बनाउन। त्यति बेला चाहिँ म लडेको थिएँ अनि मेरो टी सर्टमा फोहोर लागेको थियो अनि म देखाउँदै थिएँ। अनि ठ्याक्क फोटो खिच्ने बेला चाहिँ म लडेँ, के गर्नु, लडिसकेपछि है हो क्या। अनि फेरि हामीले त्यहाँ नास्ताहरू खायौँ हल्का। अनि फेरि अब हामी निस्किने बेला हुन्छ अनि दिस इज द फाइनल भिडियो गौशालाको। अनि फेरि हामी बाई गर्दै निस्कियौँ। बाई बाई, थ्याङ्क यू फर वाचिङ एन्ड आई वुड लाइक टु सजेस्ट अल अफ यु टु भिजिट वन्स देयर, यु वोन्ट बी रिग्रेट। थ्याङ्क यू, बाई बाई।